भाषामा चोको अर्थ लेक, लाको अर्थ पास र सेको अर्थ पिक भनेर जनाउँछ। समुद्री सतहबाट 6440 मिटरको उचाइमा रहेको छ चोलात्से। चोलात्सेलाई पहिलो पटक सन् 1982 मा अमेरिकन नागरिक जोन रुस्केली र उहाँका अन्य सहकर्मीहरूले पर्वत आरोहण गर्नुभएको थियो। आज 7औं दिनको यात्रा चोलात्सेलाई निहाल्दै जोङ्लाबाट लोबुचे पुग्नेछौँ। गुड मर्निङ एन्ड नमस्ते। जोङ्लाबाट हिँडिसकेको छु। आजको चाहिँ डे 7 जुन चाहिँ सबसे छोटो ट्रेक हुनेछ। जोङ्ला टु लोबुचे लगभग 2 to 3 आवर्समा पुग्छौँ हामी। एन्ड पछाडि देख्नुहुन्छ चोलात्सेको अलि साइडमा तोबुचे एन्ड त्यो घामको तल चुचुरा छ नि, त्यो चाहिँ हजुरलाई भयो आमा दाब्लम, विच इज वान अफ द फेभरेट एन्ड मोस्ट लभड हिमाल इन नेपाल बाई मेनी पिपल, इभन टुरिस्ट। सबैलाई मनपर्छ आमा दाब्लम। अर्को उता दिङबुचेको साइडबाट यस्तो बवाल देख्छ त्यो चाहिँ। एन्ड आई जस्ट ह्याड अ ब्रेकफास्ट। मैले मुस्ली विथ मिल्क खाएँ जुन चाहिँ 900 रुपियाँ पर्न गयो। अगाडि हुनुहुन्छ हिजो हामीसँगै बसिरहेको गाइड दाजु र उहाँको टुरिस्ट, उहाँ आज गोरखसेप जाने भन्दै हुनुहुन्छ। सो मलाई डे 7 सम्ममा आउँदा चाहिँ रुमको त्यति गाह्रो भएको थिएन, तर हिजो जोङ्लादेखि चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो। तर थ्याङ्क्स टु सोनाम ब्रदर फ्रम छोला रिसोर्ट, उता थाङनाकको ब्रदर, उहाँले गर्दा हिजो पनि धेरै हेल्प भयो मलाई। लोबुचेमा चाहिँ रुम पाउन अलिक गाह्रो छ। पोर्टर दाजुहरूले भनेअनुसार चाहिँ मान्छेको कुहिरो छ अरे, त्यता टुरिस्टहरू धेरै नै छ अरे। सो अलिक गाह्रो छ लोबुचे टु गोरखसेपमा। सो आज लोबुचेमा बस्ने प्लान छ। लोबुचे 2-3 घन्टामा पुगिन्छ, तर मैले ढिला सुरु गर्दा पनि हुन्थ्यो आज हिँड्नको लागि। तर चाँडै सुरु गर्नुको कारण चाहिँ चाँडै पुग्यो भने रुम पाउने चान्स धेरै हुन्छ भनेर चाहिँ मैले चाँडै हिँडेको हो। सगरमाथा राष्ट्रिय निकुञ्जमा पर्ने सौन्दर्यले भरिपूर्ण लेक चोलात्से लेक यात्राको दौरानमा अवलोकन गर्ने मौका पनि पाइयो। समुद्री सतहबाट 4510 मिटरको उचाइमा रहेको छ चोलात्से लेक। चोला पासमा हिँडेका यात्रीहरूले मात्र चोलात्से लेक हेर्ने अवसर पाउने रहेछन्, जुन लोबुचेबाट जोङ्ला जाने मध्यम बाटोमा चोलात्से लेक पर्ने रहेछ। यो खोला माथिबाट पुरा फ्रोजन छ। मलाई पारि जानु छ। अब कुन ठाउँमा थिच्ने भइरहेछ। मलाई त्यो डाँडामा जानु छ। स्टेप यहीँबाट चिसो टेक्नु पर्ला, गयो भने त लप्पै जान्छ यार। अनि चिसो यति चिसो छ कि इजिली कटेला। नाइस वर्क। Cholatse, Lobuche, nice.
पहाडी भेगमा यातायातको समस्या भएको कारण ढुवानीमा निकै कठिनाइ हुने गर्दछ, जसका कारण खाद्यान्न र अन्य महत्त्वपूर्ण हुने दैनिकी सामानहरू ल्याउन हरिया, खच्चड र हेली मात्र विकल्पमा रहेका हुन्छन्। वर्षेनी कतिपय हेलीहरू दुर्घटनामा परेका दुःखद समाचार पनि सुन्न पाइन्छ। भर्खरै केही दिन अगाडि मात्र मनाङ एयरको हेलिकप्टर लोबुचेमा हावामा रहेको तीव्र गतिका कारण अनियमित भई दुर्घटनामा परेको थियो। मनाङ एयर लुक्लाबाट खाद्यान्न सामानहरू बोकेर लोबुचे आएको थियो, जहाँ तीव्र गतिका कारण ल्यान्ड गर्नमा अनियन्त्रित भई दुर्घटनामा परेको भनेर प्रत्यक्षदर्शीले जनाएका थिए। त्यसैले होला पहाडी क्षेत्रमा सबै कुराको मूल्य धेरै नै हुने गर्छ। दस बजेर 8 मिनट गएको छ। आइम एट लोबुचे। फाइनली लोबुचे पुगेको छु। अहिलेसम्मको सबसे छोटो र सबसे आनन्दवाला ट्रेक डे 7 मा भएको छ। तर स्टिल आइएम टायर्ड, गाह्रो भइरहेछ, थाकिरहेछ, भोक लागिरहेछ। अब मेन डर के छ भने रुम नपाउँला भन्ने डर छ। लेट्स से अब गेस्ट हाउसदेखि लिएर टी हाउस टन्नै छ। आई होप एउटा रुम कस्तो न कस्तो नभेट्ला। धन्नले मैले रुम पाएँ लोबुचेमा। अनि रुम देख्न सक्नुहुन्छ 1000 रुपियाँ परेको छ। 2टा बेड छ एन्ड म एक्लै छु यहाँ चाहिँ। सो यहाँ चाहिँ अट्याच बाथरुम छैन। अट्याच बाथरुमलाई चाहिँ हामी बाहिर जानुपर्छ। अलिक कति टाढा छ तर केही छैन, आई विल म्यानेज। अनि आजको एक्सपिरियन्स हिँडाइको कुरा गर्नुपर्दा चाहिँ अहिलेसम्मको ट्रेकको सबसे छोटो हिँडाइ थियो। गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, जति छोटो समयको लागि हिँड्ने भए पनि। लगभग 2.5-3 घन्टासम्म हिँडेको थिएँ। त्यही पनि अलिकति अप्ठ्यारो नै फिल भइरहेको थियो चिसोले गर्दाखेरि पनि। इभन ननस्टप हिँडेको छ एभ्री डे, सो त्यो भएर नि होला गाह्रो भयो। एन्ड रेस्ट चाहिँ मजाले पाएँ। सो भोलि ठुलो प्लान छ। ठुलो मिन्स भोलि फाइनली एभरेस्ट बेस क्याम्प जाने एन्ड एभरेस्ट बेस क्याम्प हेर्ने। सो भोलि यहाँबाट मिल्यो भने 6 या 7 बजी नै हिँडेर गोरख सेपमा गएर रुम बुक गरेर त्यहाँ चाहिँ आफ्नो सामानहरू राखेर फेरि त्यहाँबाट एभरेस्ट बेस क्याम्प जाने प्लान छ भोलि चाहिँ। तर एउटा नराम्रो घटना घटेको रहेछ यहाँ, त्यसले चाहिँ अलिकति स्याड बनायो। सो सुनेअनुसार चाहिँ पाइलटको चाहिँ क्र्यास हुने बित्तिकै 70% बढी जलिसकेको थियो र उहाँलाई चाहिँ इन्डिया लगेको थियो। तर अनफर्चुनेटली उहाँ बित्नुभयो। सो त्यो चाहिँ एउटा नरमाइलो पार्ट भयो। यो फेरि हिजो अस्तिको कुरा मात्र हो। एन्ड आजको एक्सपेन्सको कुरा गर्नुपर्दा चाहिँ जति माथि गयो त्यति नै महँगो त बढिहाल्छ। तर लगभग तल र माथिमा त्यति प्राइस
डिफ्रेन्स चाहिँ छैन। सो हजुरले खानामा पनि धेरै डिफ्रेन्ट पाउनुभयो भने चाहिँ सही 200 रुपियाँ हो, नभए नर्मल्ली सबैकोमा 1000-1200 त पर्ने नै रहेछ खानको लागि। सो त्यसको लागि चिन्ता भएन। इफ तपाईँहरू साथीभाइ आउँदै हुनुहुन्छ, रुम सेयर गर्नुहुन्छ भने चाहिँ लाइक यो 2टा बेड हो, यसमा चाहिँ तपाईँहरूलाई सजिलो हुनसक्छ, किनभने हजुरहरू 2 जना आए पनि 1000 रुपियाँ नै, 1 जना आए पनि 1000 रुपियाँ नै पर्छ। सो अनि अर्को एउटा कुरा, रुमको कुरा गर्दैमा इफ तपाईँले रुम चाहिँ यहाँ लिनुभयो, खाना चाहिँ बाहिर खानुभयो भने चाहिँ यो रुमको फेरि प्राइस 2000 हुन्छ। सो इफ तपाईँले खाना यहीँ खानुभयो भने चाहिँ रुमको प्राइस 1000 हुन्छ। इफ बाहिर खानुभयो भने चाहिँ रुमको प्राइस 2000 हुन जान्छ। त्यही भएर सकेसम्म आफूले बसेको होटलमै खाना खानु होला। सो डे 7 को खर्च चाहिँ 5650 रुपियाँ छ। तपाईँहरूसँग केही जिज्ञासा प्रश्नहरू छ भने कमेन्ट गर्नुहोला। म सकेसम्म सबैको उत्तर छिटोभन्दा छिटो दिने प्रयास गर्दै हजुरलाई यहीँबाट गुड नाइट भन्दै जय नेपाल फ्रम लोबुचे। And we all got dreams, we all want things, but what you gonna do for it, how you gonna move for it, what you gonna be, and do you believe you can do anything?